हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा आज पनि मैले विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। मेरो हातमा आज लाभाको मोबाइल 40 पावर प्लस भन्ने यो अलिक पुरानो मोडल रहेको छ। यो मोबाइल चाहिँ फाइनली अन हुँदैन है, यो फाइनली अन हुँदैन। यसलाई म आज फाइन्ड आउट गर्नेछु, चेक गरेर बनाउने छु। भिडियो स्टेप बाई स्टेप हेर्नु होला। ओके, मोबाइल छ यहाँनिर। अब हामीले सबैभन्दा पहिला ब्याट्रीको पावरलाई चेक गर्नुपर्ने हुन्छ। ब्याट्रीको पावर चेक गर्दाखेरि यहाँनिर 20 भोल्टमा राख्नुपर्ने हुन्छ। अनि हामीले यो ब्याट्रीको प्लस पोइन्टमा यो प्लस पोइन्टमा रेड प्रुफ र माइनसमा ब्ल्याकलाई राख्नुपर्ने हुन्छ। 3.7 भोल्ट छ भने मोबाइल अन हुन्छ, तर यो 3.8 भनेपछि यो लगभग 40-50% नै छ यो मोबाइल यो ब्याट्रीमा। सो अब हामीले मोबाइलको सबैभन्दा पहिला हामीले यो ब्याट्रीको कनेक्टरमा चेक गर्नुपर्ने हुन्छ। एउटा योलाई चाहिँ ग्राउन्डमा राखेर, सो यसलाई चाहिँ हामीले वज्र मोडमा राख्नुपर्ने हुन्छ। अब मैले यो रेड प्रुफलाई ग्राउन्डमा राखेँ, माइनस पोइन्टलाई यहाँ राखेँ। यो प्लस पोइन्ट हो, यहाँनिर बिप साउन्ड आउनु हुँदैन। यो फाइनल्ली फुल सर्ट छ है। ओके, यो माइनस पोइन्टमा आउनुपर्छ। ओके, देख्न सक्नुहुनेछ एकदम 0-0 है, फुल सर्ट गाइज होइन। यो बिचको लाइन ठिक छ, फुल सर्ट है। ओके, आज हामीले यो मोबाइलको स्टेप बाई स्टेप चेक गरेर यो मोबाइलको फाइन्ड आउट गर्नेछौँ। ओके, सबैभन्दा पहिला हामीले यो मोबाइलको स्क्रुहरू खोलौँ। I am sitting all alone now. I'm nervous to the bone. The lack of patience drives me crazy. यहाँको एउटा डायोड हुन्छ, त्यो रिमुभ भइसकेको छ। यो मोबाइलमा हल्का वाटर ड्यामेज भएको जस्तो देखिन्छ। यो मोबाइललाई हामीले फाइन्ड आउट गर्नै पर्ने हुन्छ। यो मोबाइल एकदम इमर्जेन्सी भनेर मलाई कस्टमरले दिनुभएको छ। यो मोबाइल हामीले जसरी भए पनि बनाउनु पर्ने हुन्छ है। ओके, देख्न सक्नुहुनेछ यहाँ हुँदी पुरै वाटर ड्यामेज है। ओके, यो टिगरभित्र हाम्रो आइसीहरू हुन्छ, यसलाई हामीले रिमुभ गर्नुपर्ने हुन्छ है। Drives me crazy, so I keep staring at my phone. Yes, I'm falling in love with this boy I just met. It's been days since our first kiss. Should I call or should I wait for? देख्न सक्नुहुनेछ पुरै वाटर ड्यामेज है, पुरै वाटर ड्यामेज। अब हामीले सबैभन्दा पहिला यस्तो भएको मोबाइललाई हामीले क्लिन चाहिँ गर्नुपर्ने हुन्छ। In love with this boy I just met. It's been days since our first kiss. Should I call or should I wait for it? Hey, it's me. ओके, यो मोबाइललाई मैले फाइनल्ली क्लिन गरिसकेको छु। अब यो मोबाइललाई फेरि हामीले चेक गरौँ है। ओके, फुल सर्ट छ, फुल है। ओके, अब हामीले यो मोबाइललाई फाइन्ड आउट गर्नको लागि हामीले यहाँनिर धुवाँ लगाउनु पर्ने हुन्छ गाइज होइन, धुवाँ लगाउनु पर्ने हुन्छ। ओके, यो धुवाँ चाहिँ हामीले
ओके मैले यो धुवा लगाइसकेँ। अब यसलाई हामीले सर्ट किलर युज गर्छौँ है। अब यहाँ जहाँ यो हाम्रो सबै सेतो छ, अब जहाँ हाम्रो धुवा उठ्छ त्यो चाहिँ हाम्रो क्यापेसिटर खराब छ है। ओके, एकदम यो सर्ट किलर बनाउने मैले तपाईँलाई भिडियो अलरेडी पोस्ट गरिसकेको छु। यो रेड प्रुफलाई चाहिँ मैले ग्राउन्ड बनाएको छु, माइनस पोइन्ट बनाएको छु भने यो कालोलाई चाहिँ मैले पोजिटिभ बनाएको छ है, प्लस पोइन्ट। अब माइनसलाई यो माइनस ग्राउन्डमा राखौँ, यो प्लसलाई हामीले यो प्लसमा राख्नुपर्ने हुन्छ। ओके, यो क्यापेसिटर छ नि, यो क्यापेसिटर अलिकति हिटिङ भएको देखायो। अब म तपाईँलाई अझ मजाले देखाउँछु। ओके, म तपाईलाई अब हाम्रो माइक्रोस्कोपमा देखाउँछु है मजाले। ओके, माइक्रोस्कोपमा देख्न सक्नुहुनेछ यो जुन छ नि यो क्यापेसिटरमा चाहिँ अलिकति हिटिङ भइरहेछ। म तपाईको त्यो आइसीलाई तपाईले हेर्नु होला है। देख्न सक्नुहुनेछ हो। ओके, हो यो पग्लिसकेको छ है, यो क्यापेसिटर पग्लिसकेको छ। अब हामीले यो क्यापेसिटरलाई के गर्ने भन्दाखेरि हामीले सिम्पली यो क्यापेसिटरलाई ट्विजरको माध्यमबाट फ्याँक्दिने हो है। उकाइदियो। अब हामीले सबै क्लिन गर्दिउँ फेरि। ओके, हामीले क्लिन गरौँ। ओके, मैले क्लिन गरेँ, देख्न सक्नुहुनेछ। यो क्यापेसिटर हाम्रो सर्टिङ थियो, यो क्यापेसिटर हाम्रो सर्टिङ थियो। यो दुईटालाई मैले फ्याल्दिसकेको छु। सो अब अरू ठिकै छ है। हाम्रो यहाँ उदिनै धेरै अब वाटर ड्यामेज थियो। अब म चेक गर्छु है मल्टिमिटरबाट। हामीले फाइनल्ली यो क्यापेसिटरलाई रिमुभ गरिसकेका छौँ। अब हामीले फेरि चेक गर्नुपर्ने हुन्छ यसको भ्यालु है, सर्ट छ कि छैन भनेर हामीले चेक गरौँ। ओके, देख्न सक्नुहुनेछ सर्ट हाम्रो हटिसकेको छ। यो ग्राउन्ड हो, भ्यालु देखाउनु पर्छ यहाँ। देख्न सक्नुहुनेछ भ्यालु देखाइसकेको छ है। ओके, अब हामी यो मोबाइललाई फटाफट प्याकिङ गरौँ। All alone now. I'm nervous to the bone. अब ब्याट्रीलाई कनेक्ट गरेर हामीले मोबाइल अन गरौँ। फाइनली देख्न सक्नुहुनेछ मोबाइल अन भइसकेको छ। देख्न सक्नुहुनेछ फोन अन भइसकेको छ। अब हामीले ढिला सुस्ती नगरी मोबाइललाई प्याकिङ नै गरिदिनु पर्ने हुन्छ। The lack of patience drives me crazy, so I keep staring at my phone. Yes, I'm falling in love with this boy I just met. It's been days since our first kiss. Should I call or should I
ओके गाइज भिडियो तपाईँलाई कस्तो लाग्यो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला हैन टिकटकमा तपाईँले हेर्दै हुनुहुन्छ भने टिकटकलाई फलो गरिदिनु होला अनि चाहिँ हाम्रो युट्युब च्यानलको लिङ्क चाहिँ हाम्रो बायोमा छ त्यहाँ गएर पनि हाम्रो युट्युब च्यानलमा चाहिँ एकदम टेक्निकल कुराहरू फुल भिडियोहरू हामीले लगाइराखेको हुन्छौँ त्यहाँनिर गएर हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि टेक्निकल कुराहरू मोबाइल बनाउने मोबाइलको लक अनलक सफ्टवेयरहरूको बारेमा तपाईँले भिडियो हेर्न सक्नुहुनेछ हवस् त बाइ सी यू अगेन नेक्स्ट भिडियो